धनगढी बजारको एलएन चोक नजिकै वनदेवी मन्दिरको छेउमा साताको 3 दिन लाग्ने हाट बजारमा यहाँका प्रायजसो सबै गृहिणी, कर्मचारी, विद्यार्थी लगायतका उपभोक्ताहरू तरकारी खरिद गर्न आउने गर्छन्। तरकारी खरिद गर्ने सयौँ उपभोक्ताको भिड लाग्ने भएकाले तरकारी र फलफुल बिक्री गर्नेको पनि तछाड मछाड हुने नै भयो। भारतबाट ल्याइएका तरकारी र फलफुलहरूले हाट बजार स्थल भरिभरा हुँदा आफ्नो खेतीबारीमा उब्जाएर बिक्री गर्न आउने किसानलाई स्थान र मूल्य पाउन सहज थियो। सस्तो र आकर्षक देखेर भारतबाट ल्याइएको तरकारी आफ्नो भान्सामा लगेर उपभोक्ताहरू उल्लेख्य मात्राको विषादी भएको तरकारी खान विवश थिए। तर धनगढी उपमहानगरपालिकाले भारतबाट ल्याइएका तरकारी फलफुल हाट बजारमा बिक्री गर्न रोक लगाएपछि भने यहाँको परिदृश्य बदलिएको छ। धनगढी उपमहानगरपालिकाको यो कदमलाई यहाँका नागरिकहरूले स्वागत गरेका छन्। स्थानीय उत्पादनलाई मात्रै बिक्री गर्न दिने उपमहानगरको कदमले आम नागरिक खुसी छन्। अब उपभोक्ताको हिसाबले गर्दा केही असहज पनि हुन्छ, तर किसानको पार्टबाट हेर्दाखेरि यो राम्रो पनि एउटा कदम हो, किनभने हाट बजार भनेको नै किसानको उत्पादनलाई, यहाँ घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने किसिमले बनेको एउटा बजार हो यो। तर यसलाई चाहिँ केही समयदेखि अब यसलाई अलिक कमर्सियलाइज भएर अलि गलत उत्साह यसलाई सही बाटोमा ल्याउनु ठिक हो, तर किसानलाई पनि उत्पादन गर्नमा केही एउटा हुन्छ नि, केही पार्टबाट उनीहरूलाई प्रोत्साहन गर्ने, उत्पादन गर्नुहोस्, हाट बजार ठाउँ व्यापारको लागि ठाउँ विस्तार गरिदिनु, त्यो चाहिँ राम्रो हो। अब केही समय अलिकति असहज होला। छिमेकी मुलुकबाट आएको जो विषादीयुक्त जुन त्यो उत्पादन छ, तरकारी जन्ने वस्तुहरू छन्, तिनीहरूलाई प्रतिबन्धित गर्दाखेरि एक त स्थानीय उपभोक्ताहरू अथवा स्थानीय किसानहरूले पनि आफ्नो एउटा अर्ग्यानिक चाहिँ तरकारी उत्पादन गर्ने हौसला वृद्धि हुन्छ, र त्यो हामी जस्ता उपभोक्ताहरूले पनि सेवन गर्दाखेरि हाम्रो स्वास्थ्यमा पनि त्यस्तिकै फाइदा हुन्छ, र यो निकै नै सकारात्मक हो। यो उहिले लागु हुनुपर्ने थियो। भारतबाट विषादी मिसाएको तरकारी बेच्ने बिचौलियाका कारण स्थानीय किसान मर्कामा परेकाले धनगढी उपमहानगरपालिकाले भारतबाट ल्याइएको तरकारीहरूलाई हाट बजारमा बिक्री गर्न रोक लगाएको हो। विगतमा बिचौलियाको शासन चल्ने हाट बजारमा हाल किसानहरूले आफ्नो मूल्यमा तरकारी बिक्री गरिरहेका छन्। विगतमा यहाँ व्यापार गर्ने व्यापारीहरूले भने बमोजिमको मूल्यमा तरकारी बिक्री गर्नुपर्ने किसानको बाध्यता टरेको छ। भारतबाट ल्याएको तरकारीहरूले हाट बजार भरिएको हुन्थ्यो, अहिले किसानले आफ्नै बारीमा तरकारी उब्जाएर बिक्री गरिरहेका छन्। तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ तरकारी? पहिल्यैदेखि हामी त लगाउँछौँ भाइ। पहिला त्यहाँ उसको पार्कमको अगाडि रोडमा लाग्थ्यो, अनि पछि त्यहाँबाट यहाँ त सजिलो छ सरछ। हामी किनेर बेच्दैन, आफ्नो बारीको मात्रै यहाँको बेच्ने राम्रो हुन्छ, इन्डियाबाट लाग्छ, इन्डियाको राम्रो हुँदैन सर। दबाई खानेको छ धेरै, त्यति टाढाबाट ल्याउँदाखेरि दबाई हालेर ल्याउँछ, इन्डियाबाट नआएको दामै छैन। आलु प्याज त यहाँ त्यति उत्पादन हुँदैन, अब यहाँको आलु त उसमै सिद्धिहाल्यो, अब प्याज पनि अब यहाँ उत्पादन हुँदैन, उहाँबाट नआए त हुँदैन। अरू तरकारी इन्डियाबाट अहिले त आएको छैन, जे आलु प्याज मात्रै। हामीलाई त गाह्रो पनि भएको छैन, सजिलो पनि भएर उत्तिकै हो हामीलाई त, त्यो बजार चल्न लागेन, हामीलाई त्यही समस्या। भारतबाट ल्याएको तरकारी बिचौलियाको हाट बजारमा बिक्री गर्दा एकातिर स्थानीय किसानले उब्जाएको तरकारी बेच्न नपाउने र अर्कोतिर नगरवासीले विषादी प्रयोग भएको तरकारी खानुपर्ने समस्याले उपभोक्ता र किसान दुवैको हितका लागि स्वदेशी उत्पादन मात्रै बिक्री गर्न पाउने उपमहानगरले निर्णय गरेको हो। प्रत्येक वडा कार्यरहेको सिफारिसमा उपमहानगरपालिकाले किसानलाई परिचय पत्र उपलब्ध गराउने गरेको छ। परिचय पत्र भएको किसानहरूले मात्रै हाट बजारमा तरकारी लगायतका आफ्ना उत्पादन बेच्न पाउनेछन्। जुन यो हाट बजार थियो, त्यो हाट बजार नेपाल सरकारको, धनगढी उपमहानगरपालिकाको, एक दुईवटा अरू संस्थाको पनि सहयोगमा यो हाट बजार तयार भयो होइन। मूलत यसको उद्देश्य के हो भने, कृषक र ग्राहकको बिचमा प्रत्यक्ष भेट गराउने। त्यसको अर्थ कृषकले पनि राम्रो मोल पाओस्, ताजा तरकारी
उपभोक्ताले पनि पाओस् र सही मूल्यमा पाओस् भन्ने उद्देश्य हो यसको। र त्यो अनुसार नभएर विगतमा चाहिँ नि यो तरकारी हाट बजार चाहिँ नि व्यापारीको कब्जामा गयो कि, व्यापारीको कब्जामा गयो, व्यापारीले त्यहाँ सिन्डिकेट लगाए होइन। किसानको तरकारी आज तरकारी आयो जस्तो सपोज भनौँ न, काउली आयो आज बिहान 8 बजे भनेपछि आज काउली 10 रुपियाँ किलोभन्दा बढी कसैले किन्न पाउने छैन है भनेर जाने उर्दी जारी हुने भयो, त्यहाँ समिति बनायो अनि उसले 10 रुपियाँ तोकेपछि सबैले 10 रुपियाँमा किन्ने भयो। किसानले मजबुरीमा उसको लागत उठ्छ उठ्दैन, 10 रुपियाँमा त्यहाँ बेचेर जानु पर्यो। धनगढी उपमहानगरले स्थानीय किसानका लागि सञ्चालित हाट बजारमा स्थानीय बाहेक तरकारी बिक्री वितरणमा रोक लगाएर आम किसानसँगै उपभोक्ताका लागि पनि हित गरेको छ। तर स्थानीय उत्पादनले यहाँको मागलाई धान्न नसक्दा फेरि भारतकै तरकारीको भर पर्नुपर्ने बाध्यता उस्तै छ। यसकारण उपमहानगरपालिकाले स्थानीय उत्पादन मात्रै बिक्री गर्न पाउने नियम झैँ यहाँको माग धान्ने गरी धनगढीमै तरकारी उत्पादन गर्नेतर्फ केन्द्रित हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।